विराजमान सम्पूर्ण दलका दाजुभाइ साथीभाइ र उपस्थित कुना कन्दराबाट आउनुभएको गोर्खा प्रेमी दाजुभाइ दिदीबहिनीलाई सम्बोधन गर्दै र विशेष आज पहाडको यो अवस्था जुन कारणले भयो र यो पहाडको अवस्थालाई तपाईँ हामी सबै मिलेर एकपल्ट फेरि कोसिस गरेर बिजेपीलाई भारी मतले विजय गरौँ भनेर सबै तपाईँ हामी भेला भएको छौँ र अलिक दाजुभाइ दिदीबहिनी सेलाको जस्तो भयो है ल जय गोर्खा जय गोर्खा जय गोर्खा र आज पहाडको यो अवस्थामा तपाईँ हामी जुन चाहिँ डिप अवस्था भन्नुपर्दा जुन चाहिँ यो अवस्था बनाइदियो बङ्गाल सरकारले जुन प्रकारको अतिक्रमण र हेपाई र गोर्खालाई जुन किसिमको अवस्थामा पहाडमा राख्ने भयो र आज उसैले फेरि के भन्छ हामी बङ्गालले नै न्याय दिन्छु भन्छ तर कदापि गोर्खाले यो कुरो मान्दैन किनभने एमपी भन्ने बित्तिकै यो देशको कुरा हो र नरेन्द्र मोदी जस्तो प्रधानमन्त्रीलाई तपाईँ हामीले फेरि भारत देशको एकपल्ट प्रधानमन्त्री बनाउनु पाउँदा यो ठुलो मौकाको कुरा हो र आज जुन अवस्था जुन चाहिँ शिक्षा घोटाला यो पहाडमा जुन चाहिँ शिक्षा घोटाला भएको अहिले तपाईँहरूमा प्रशस्त यो खबरहरू छ बङ्गालको नभन्नमा शिक्षाको घोटालाको डिलरहरू बसिरहेको छ हेर्नुहोस् यहाँनिर चाहिँ एजेन्टहरू बसिरहेको छ जो चाहिँ रिटेल रेटमा टिचरहरूलाई किनबेच हुँदैछ शिक्षाको भ्रष्टाचार अब अस्ति हामीले त सुनेको थियौँ बरमपुरको जेल पो बढाल्दैछ भनेर होइन रहेछ दिल्लीको तिहार जेलको 8 कोठा बढाल्दै रहेछ यहाँ पहाडको यो शिक्षाको यो भ्रष्टाचारहरूलाई त्यहाँ थुन्नुलाई यो अवस्था छ र यो कसले बनायो एकजना नानीलाई शिक्षामा त्यो अवस्थासम्म पुग्नुको लागि एउटा शिक्षक हुनुको निम्ति एउटा गरिब आमा बाबाले निमुखा आमा बाबाले कति परिश्रम गरेर त्यो नानीलाई त्यहाँसम्म पढाएको हुन्छ तर आज उनीहरूले माथि माथि फ्लाइओभर ब्रिज लगाएर यहाँ सौदागरहरू शिक्षकलाई घोटाला गरेर त्यो गरिब आमा बाउको आँसुले पनि अभिशाप दिन्छ अभिशाप त्यो अभिशापले हाइकोर्टको अर्डर हो सिबिआई लाउँछु भनेको हो अब दिल्लीको तिहार जेलमा त डिलरहरू छँदैछ शिक्षाको डिलरहरू अब यहाँको रिटेल प्राइसहरू पनि जानुपर्छ यहाँको भ्रष्टाचार नेताहरू र तपाईँ हामी एउटा गोर्खा स्वाभिमानी मान्छे हो शिर झुकाएर खसीको मासु खानुभन्दा शिर उठाएर हामी गुन्द्रुकको झोल खानु रमाउँछौँ यो अवस्थामा हामी बस्नुपर्छ र आफ्नो अधिकार खोज्दा गोली ठोक्ने र आफ्नो जमिन माग्दा 5 डिसिमल जमिनलाई कसरी भोट दिनु कसरी भोट दिनु र अब कतिजना विपक्षी दाजुभाइहरूले के भन्छ राजु विष्ट भाइ चाहिँ बाहिरको अरे अचम्मको कुरा यो भारत देशको कुनै पनि प्रान्तमा जन्मेको गोर्खा छोरा उसको किपट हो यो दार्जिलिङ उसको किपट हो यो दार्जिलिङ राज्यको कुना कुनाबाट रोहिङ्गा आउँदाखेरि चाहिँ पहाडमा वेलकम राजु विष्ट आउँदा चाहिँ गोबेक यो कस्तो विडम्बना हो सोच्नुहोस् त यसै कारण हामी भन्छौँ यो पहाडले भन्छ राजु विष्ट भाइलाई इन्डियाको उच्च न्यायले हराउनु सक्दैन यो अवस्था छ पहाडको सायद गोपाल लामाज्यू राम्रो व्यक्ति होला तर उसको विराजमान गर्ने जग्गा चाहिँ गलत भयो यसर्थ टिएमसीलाई पहाडमा कहिले पनि पोसाइदिनु हुँदैन यिनीहरू अर्कै
टाइपको राजनीति गर्दैछ। अहिले विभिन्न रोडमा हेर्नुहोस्, रोहिणीमा हेर्नुहोस्, पङ्खाबारी रोडमा हेर्नुहोस्, मङ्पू रोडमा हेर्नुहोस्, चारैतिर बङ्गला भाषामा लेखेको बोर्ड लगाइएको छ। कसले बुझ्छ त्यो? हामीलाई गोर्खा भाषामा चाहिन्छ आफ्नो भाषामा लेखेको बोर्ड, हामीलाई बङ्गला भाषामा लेखेको चाहिँदैन। र आज अब यो सिन्टेक्स मामालाई त के भन्नु, ऊ त माल पाएपछि गजक्क भइहाल्छ। बङ्गलामा लेखोस् कि भोलि उसलाई नेपाली टोपी लगाएर धोती लगाइदियोस् कि, कुनै पर्वाइ छैन। तर तपाईँ हामीलाई पर्वा छ, यो पहाडको पहाडदेखि समतलसम्मको हामीलाई पर्वा छ। र तपाईँ हामीले चाहिँ भारी मतमा बिजेपीलाई भोट हालेर पठाउनु पर्छ, र राजु विष्टलाई 4 लाखभन्दा अधिक भोट दिएर जिताएर पठाउनु पर्छ। यो तपाईँ हाम्रो एउटा च्यालेन्ज हो, बङ्गाल भर्सेस गोर्खाको च्यालेन्ज हो। यो चिज हामीले देखाउनु सक्नुपर्छ। र आजको दिनमा जुन चाहिँ पहाडमा शिक्षा घोटाला भयो, भ्रष्टाचार, कतिजना मामाले चाहिँ भानिज भान्जी, उसको त भाना भान्जी धेरै रहेछ, अझै पैसामा भ्रष्टाचार गरेर कतिजना शिक्षक नियुक्ति भयो। अब दाजुभाइ दिदीबहिनीलाई म यो भन्छु, सिन्टेक्स मामाको बेसी दिन यहाँ दाल रोटी छैन। तिहार जेलमा 8 वटा कोठा बढालिसक्यो, याद गर्नु। भ्रष्टाचारमा तिमीले के खाएको छौ, अब उल्टी गर्ने समय आयो। पहाडलाई कतिमा बिक्री गर्यो, उल्टी गर्ने समय आयो। गोर्खा जातिलाई कतिमा बन्धक राख्यो, उल्टी गर्ने समय आयो। र यो छ, समय बलवान हुन्छ। तपाईँले कहिले पनि यो नसोच्नुहोस् कि जहिले पनि उसैको राजित्व हुन्छ, उसको भ्यालिड अब एक्सपायरी डेट हुनु आँट्यो, सुर्ताउनु पर्दैन। 6 महिनाभित्रमा यो पहाडले केही न केही न्याय पाएको हुन्छ। हेर्दै जानुहोस्, यो बङ्गालदेखि नै हुरी बतास चल्दै आउँदैछ, बिजेपीले नै ल्याउँछ यो हुरी बतास यो पहाडमा। र तपाईँ हामीले मोदी सरकारले 400 भन्दा बेसी अधिक भोटले सरकार बनाउँछु भन्दैछ, र राजु विष्ट भाइलाई पनि हामीले 4 लाखभन्दा अधिक भोट दिएर हाम्रो पनि गोर्खाको छाती चाहिँ 56 इन्चीको बनाएर पठाउनु पर्छ। यो कुराहरू छ। र आज तपाईँ हामी एउटा कस्तो खालको अवस्थामा पर्यौँ भन्दाखेरि, बङ्गालको अतिक्रमणले गर्दा टुरो जस्तो भएको छ, टुरो हुन्छ नि टुरो, यस्तो टुरो अवस्थामा पारेको छ। र अब यहाँ कतिजनाले भन्छ 15 वर्ष अब भोट दिँदैछ, केही गरेको छैन बिजेपीले, मेनिफेस्टोमा पनि लेखेको छैन भन्दैछ। सुर्ता भन्नु पर्दैन, सिलगढीमा नरेन्द्र मोदीज्यूले आएर भनिसक्नु भएको छ, गोर्खाको सपना मेरो एकदम नजिकमा आएको छ, अब गोर्खाको सपना। यहाँको बगम फुसले झुसे मुसे नेताको कुरा सुन्नुभन्दा नरेन्द्र मोदीको कुरा विश्वास गर्नु नै ठुलो उपलब्धि हो गोर्खा जातिलाई। यसै सन्दर्भमा तपाईँ हामी एकमत एकजुट भएर यसपालि सबै यो गठबन्धन दललाई पनि अझै हामी हाम्रो किरदार भूमिकालाई अझै बलियो बनाऊ भन्दै, र राजु विष्ट भाइलाई राम्रोसँगले भारी मतले जिताएर पठाउनुपर्छ भन्दै मेरो छोटो भनाइ यही शेष गर्दछु। धन्यवाद।